विधि स्थापित गर्ने ठाउँबाट विधिलाई सत्यनाश गर्ने, विधिलाई समाप्त पार्ने जे काम हुँदैछ यो दुःखद कुरा हो। प्रमुख प्रतिपक्षले आम रूपमा सार्वजनिक रूपमा जुन टिप्पणी उठिरहेको छ यो कुरालाई गम्भीरताका साथ ध्यान दिएर आफ्ना आन्दोलनका रूपहरूलाई बदल्नुपर्छ। सांसदहरू भनेका कानुन निर्माणको मुख्य जिम्मेदारी बोकेर आएका व्यक्तिहरू हुन्। यो संस्थामार्फत यो काम गर्ने भएको कारणले गर्दा सांसदको कानुन बनाउने मुख्य अभिभावक वा जिम्मेदारी अवरोध नगर्नका लागि म तपाईँहरूको लोकप्रिय मिडिया मार्फत म प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई यो आग्रह गर्न चाहन्छु। नेपाली काङ्ग्रेसले के प्रश्न पारिसक्यो भने हामीलाई सरकार ढाल्नु छैन, हामीलाई सरकार बनाउनु छैन, केही मतलब केही लिन दिनु छैन, मात्र प्रश्न उठेको छ स्वार्थ बाजिने पदमा हुनुहुन्छ, छानबिन गरौँ मात्र भनेको हो क्या, निष्पक्ष छानबिन। अब यति गर्न पनि तपाईँहरूलाई किन चाहिँ गाह्रो भयो क्या? नेपाली काङ्ग्रेसको चस्मा यस प्रकारको धुर्मैलो छ हुन्छ भन्ने हामीले अनुमान लागेका थिएनौँ। सरकारमा बस्दाखेरि यही मुद्दाका विषयमा उहाँहरूलाई सारा ठिक हुने, किन उहाँहरूले अब छानबिन समिति नै बनाउन पर्ने हो भने म आग्रह गर्न चाहन्छु। पहिलो कुरा, यो मुद्दा उठेको, उहाँसँग प्रश्न उठेको, उहाँहरू नेपाली काङ्ग्रेस विशेष गरी वर्तमान गृहमन्त्रीका बारेमा प्रश्न उठेको भनेको यो आज होइन, तिन चार महिना अगाडि जति बेला नेपाली काङ्ग्रेस सत्तामा थियो, सरकारमा थियो, आजका गृहमन्त्री प्रतिपक्षमा हुनुहुन्थ्यो। उहाँहरू सरकारमा हुँदा बहालवाला गृहमन्त्रीका बारेमा उठेका प्रश्नका बारेमा किन उहाँहरूले अनुसन्धान गर्नु भएन, किन छानबिन अगाडि बढाउनु भएन, किन पीडितलाई न्याय दिने कुरामा अगाडि उहाँले काम गर्नु भएन? यो संसदबाट समिति बनाउने नै हो भने पहिलो कुरा, सरकारमा हुँदा काङ्ग्रेसले किन बदनियत राखेर दोषीका बारेमा प्रश्न उठेका व्यक्तिका बारेमा अनुसन्धान गर्न चाहेन, प्रक्रिया अगाडि बढाउन चाहेन? हो, त्यो नियतका बारेमा अध्ययन र अनुसन्धान गर्न बरु समिति बनाउनुपर्छ। पहिलो कुरा, सरकारबाट बाहिर आउने बित्तिकै रिभेन्जका रूपमा प्रतिशोध साध्नका लागि